आउनुहोस् यो 7औं श्लोकमा। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। जितात्मनः, जसले आफूलाई जितेको छ। जितात्मनः, जसले आफूमाथि विजय प्राप्त गरेको छ। बहुत सुन्दर शब्द छ। आफूमाथि जसले विजय प्राप्त गर्यो, यानी साना साना इन्द्रियका विषयहरूले हामीलाई फसाउन सक्दैनन्। जस्तो माछा मार्नेहरूले बल्छी भन्छ नि, बल्छी हिन्दीमा त्यसलाई बन्सी भन्छ, हामी नेपालीमा बल्छी भन्छौँ। बल्छीको त्यो धागोमा तल एउटा सानो हुक बनाएको हुन्छ काठको, त्यसमा गणेउला उन्दिन्छन् अनि त्यसको पछि माछा मार्नका लागि जान्छन्। माछा ठुलो हुन्छ। अब त्यो माछा किन त्यसमा फस्यो भन्दा त्यो सानो मासुको टुक्राका लागि उसको आफ्नो जीवमा, जिब्रोमा बस छैन उसको, त्यस कारणले ऊ फस्यो, मर्यो, मृत्युको घाटमा। बस यस्तै प्रकारले जसले आफूले आफूलाई जित्न सक्यो, शीतोष्ण सुख दुःखेषु, शीत भनेको जाडो, उष्ण भनेको गर्मी, सुख दुःख आदि द्वन्द्वहरूमा, तथा त्यसरी नै मानापमानयो, मान र अपमानमा पनि, प्रशान्तस्य, शान्त रहने वालालाई परमात्मा समाहित, परमात्मा प्राप्ति हुनुहुन्छ, परमात्माको प्राप्ति हुन्छ। फेरि एकपल्ट ध्यान दिएर सुन्नुहोस्, हामी सबैलाई परमात्मा त चाहिएको छ, ओके? धेरैलाई म खास गरेर नौजवान भाइ बहिनीहरूलाई सोध्छु, श्री कृष्ण हामीलाई बहुत मन पर्छ भन्छ। श्री कृष्णको अनुहार मन पर्नु त्यो बहुत राम्रो कुरो हो, तर त्यो भन्दा पनि राम्रो कुरो श्री कृष्णका हाम्रो जीवनमा भगवान श्री कृष्णको जुन वास्तविक तथ्य छ, भगवान श्री कृष्ण यो जगतमा आएर के को लागि आउनुभयो, भगवान श्री कृष्णको जीवनसँग हाम्रो जीवन सम्बन्धित होस्, आनन्दित होस्। भगवान श्री कृष्णलाई प्यारो गर्ने मान्छेले कहिल्यै पनि, म बहुत विनम्रताको साथमा भन्दैछु, भगवान श्री कृष्णलाई प्यारो गर्ने मान्छेहरूले कहिल्यै पनि मासु मांस खानु हुँदैन, जाँड रक्सी खानु हुँदैन, अंडा इत्यादि खानु हुँदैन। के खानुपर्छ? दूध खानुपर्छ, दही खानुपर्छ, नौनी खानुपर्छ, घिउ खानुपर्छ, अनि अनेक प्रकारका साग सब्जी इत्यादि खानुपर्दछ। कृष्णलाई प्यारो गर्ने मान्छेले कुकुर पाल्नु हुँदैन, गाई पाल्नु पर्दछ। कृष्णलाई प्यारो गर्ने मान्छेका अनुहारमा सधैँ मुस्कुराहट हुनुपर्छ, मरिसाएको हुँदैन, सधैँ मुस्कुराहट हुनुपर्छ, सुन्दर दिव्य मुस्कुराहट, आनन्दपूर्ण मुस्कुराहट हुनुपर्दछ। अट्टहास पनि होइन, गरेर अट्टहास गर्छ नि एकदम, जस्तो त्यो एउटा सोनी टेलिभिजनमा हो, त्यो के शर्मा हो, त्यो कपिल शर्माको सोमा एउटा आइमे मान्छे हाँस्छिन्, के नाम हो, यति नमिल्दो गरी हाँस्छिन् त्यो कि नहाँस्दा हुन्थ्यो जस्तो उनले बनाउँछन्। अट्टहास भन्छ त्यसलाई, मृदु मुस्कान। कृष्णलाई जसले मान्दछ दुःखमा पनि उसको होठमा स्मित हास्य हुनु पर्दछ। र भगवान श्री कृष्णलाई जसले मान्छ जीवनभरि सकारात्मक विचार राख्नु पर्दछ, पोजिटिभ थिङ्किङ राख्नु पर्दछ। कोरोना पोजिटिभ भयो भने नराम्रो हो, क्यान्सर पोजिटिभ भयो भने नराम्रो हो, तर विचारहरू चाहिँ पोजिटिभ भएको राम्रो, सकारात्मक भएको राम्रो। र यस्तो प्रकारको भक्त जसले आफूलाई जितेको छ, तर यी त आइ नै रहन्छ नि त। जस्तो अहिले प्रचण्ड गर्मी छ, ओके? अब 2-4 अलिक समयपछि भयङ्कर बारिस हुन थाल्दछ। अब बारिस भएपछि बाटोहरू सब हिलो हुन्छ, छिटा उछिटिन्छ, अनेक हुन्छ, तर जीवनको व्यवहार त गर्नु पर्दछ।
ओके फेरि बिस्तारो बिस्तारो अक्टोबर महिनापछि शीत ऋतु आउँदछ। यो त साइकल हो, आइ नै रहन्छ। तर यसमा गर्मी आउँदाखेरि व्याकुल हुने, अत्यन्त चिसो आउँदाखेरि व्याकुल हुने नै शीत उष्ण सुख दुःख आदिमा समान रहने कोसिस गर्ने। मान, अब हाम्रो बानी के छ, अर्काले मान गरिदियो कुर्सीमा राखेर एकदम दुईटा बढाइको कुरो गरेर हारमाला लगाएर आसन ग्रहण गराउँदा त गजक्क परिन्छ। तर अलिकति अपमान भयो भने फेरि सर्वस्व लुटे जस्तो हुन्छ नै। जसलाई जसको मान छ उसको अपमान पनि हुन्छ। जस्तो हिजो आज एउटा प्रसङ्ग चलिरहेको छ धर्म जगतमा। संसारको अत्यन्त आदरणीय भन्दा आदरणीय व्यक्ति, हाम्रो यो जुन कथाको जुन जगत हो त्यसको सर्वोच्च शिखरमा पुगेको व्यक्ति परम आदरणीय श्री मोरारी बाबु। अहिले चारैतिर उनको नाममा थुथु भइरहेको छ। अब एउटा सामान्य मान्छे, गाउँको एउटा सानो गाउँ घरमा सत्यनारायणको कथा गर्ने मान्छे थियो भने उसलाई के हुन्थ्यो र? केही पनि हुँदैन थियो उसलाई। तर एउटा विश्व विभूति भएको हुनाले उसले दुई तीनवटा कुरो, बहुत गलत कुरो उनले गरे, जसले गर्दा अब कोही कोही बेला के हुन्छ, त्यो माथिको आसनमा बसेपछि म जे बोल्छु त्यही नै ठिक हुन्छ भन्ने अहङ्कार हुन्छ मान्छेहरूलाई। र अलिकति विवेकको कमी भयो भने त्यो परम उच्च सिंहासनमा बसेर, व्यासमा बसेर मैले बोल्दाखेरि लाखौँ लाखौँ मान्छेले फलो गरेको हुन्छ। त्यसले गर्दा मैले बहुत विवेकपूर्ण विचार गर्नुपर्छ। मैले बोलेका हर कुराहरू इतिहास बनिन्छन्, साक्षी बनिन्छन् र फलो गर्नका लागि योग्य हुन्छ। र मान्छे उद्धरेदात्मनात्मानम नात्मानम अवसा 5औं अध्यायमा त्यो श्लोक छ नि कि अनुकरण गर्दछन् मेरो, हैन, अनुकरण गर्छन्। र उनले अलिकति बोल्दाखेरि त्यो कुरो ढङ्गले फेरि उनले त्यो कुरोलाई जिदपूर्वक उनले त्यसलाई उगरे र धेरै नै अपमान र बार बार रोइकन उनले माफी माग्नु पर्यो। किन यो त प्रजा हो। आज कथा सुन्नका लागि 1-1 लाख मान्छे उनको भिड हुन्छ। भोलिदेखि कोही पनि नहुन सक्दछ। त्यसकारणले मान, जसको बहुत मान छ, सम्भव छ अपमान पनि हुन सक्छ। कोही बेला केही गरेको छैन भने पनि अपमान हुन्छ। तर मान र अपमानमा जो समान प्रशान्तस्य, बहुत शान्त रहन्छ। हेर्नुहोस्, शान्तस्य भन्दा हुन्छ, तर प्रशान्त, प्रशान्तको अर्थ यो हो अनुकूल वातावरण हुँदा, शब्द ध्यान दिनुहोस्, अनुकूल वातावरण हुँदाखेरि शान्त हुन ठिक छ। तर अत्यन्त प्रतिकूल वातावरण, विपरीत वातावरण हुँदाखेरि पनि परम शान्तिले रहनु, यसको नाम हो महात्मा। कोही बेला हुन्छ कि साना साना परिस्थितिले, कोही बेला वस्तुले, व्यक्तिले हामीलाई अधीर बनाइदिन्छ, हाम्रो अन्तरङ्ग जीवनलाई डामाडोल बनाइदिन्छ। कोही बेला त्यस्तो हुन्छ। तर यस्तो भएको बेलामा विवेक जागृत भयो भने, किनभने हाम्रो जीवन हो, मानिनुहोस् तपाईँ अत्यन्त जसलाई बहुत माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, हुनसक्छ भोलि ऊ विपरीत भइदियो। स्वार्थमय जगत छ, केही पनि हुन सक्दछ यसमा। म फेसबुकमा आजकल बिल्कुल लेख्न कम गरिरहेछु। तर हिजो अस्ति मैले कसैको फेसबुकमा एउटा कमेन्ट लेखिरहेको थिएँ, आफ्नो कसलाई बनाउने भनेर। मान्छेलाई आफ्नो बनाउन हामी लाग्यौँ भने कहिल्यै पनि कसैलाई बनायो, तर हुनसक्छ 1 महिना, 5 महिना, 1 वर्ष, 5 वर्ष। मैले काठमाडौँ आश्रममा एउटा विद्यार्थीलाई साह्रै माया गरेर पालेँ, बहुत माया गरेर पालेँ मैले एउटा विद्यार्थीलाई, ताकि उसको स्वभाव हेर्दा भोलि उठेर मेरो यो जुन विराट अस्तित्व कार्य छ यसलाई उसले सम्हाल्न सक्ला। तर लगभग अन्तिम बेलामा अलिकति अप्ठ्यारो ढङ्गले ऊ निस्केर गयो। अवश्यमै आघात जरुर लाग्दछ, तर तुरन्त फेरि केही समयपछि म एकदम शान्त भइहालेँ। भगवद् गीताको आस्वादन गरेँ, ध्यान गरेँ, शान्त। यो त जीवन हो। टहल किशोर, तेरो काम हो ल्याउने,
पालन पोषण गर्ने, आफ्नो काम सकेपछि उनीहरूलाई बिदाई दिने। बस यी सबै मध्येमा कुनै न कुनै एउटा तेजस्वी एउटा रत्न निस्किन सक्छ, जसले तेरो यो महायज्ञमा आहुति हाल्नका लागि निस्किन्छ, कुनै न कुनै आहुति। त्यसकारणले व्यक्तिले पनि आघात पुर्याउन सक्छ, व्यक्तिले नै आघात पुर्याउँछ मान्छेलाई। जस्तो मानिलिनुहोस् तपाईँले एउटा कुकुर पाल्नु, अत्यन्त माया भयो कुकुरसँग, कुकुर मर्यो। अब मलाई एउटा एकदम मेरो प्रवचनको अनुयायी उहाँले भन्नुभयो कुकुर मर्दाखेरि म 1 महिना रोएँ। अब हेर्नुहोस् त कस्तो एउटा गजबको कुरो छ, 1 महिना। अहिले न्यू जर्सीमा एउटा एकदम मेरो नजदिकको भक्त गुजराती कोरोना संक्रमणले छोरी ठुलो डाक्टर भएर अनेक गर्दा पनि बाउलाई बचाउन सकेनन्। 62 वर्षको उमेरमा उनको धाम गमन भयो। अनि मैले पहिले त सबै प्रक्रियाहरू यहाँ पाठहरू सबै गराउनेहरू गराइने यताउता गरेँ। पछि 15-20 दिनपछि आमालाई फोन गरेर सोधेँ, गुजरातमा छिन्। आमाले मजाले बात गर्नुभयो र भन्नुभयो गुरुजी अब मेरो त सर्वस्व लुट्यो। तर उनको आवाजमा त्यो अवसाद, त्यो विषाद, त्यो एकदम मनोमालिन्य बिल्कुल थिएन, उनी ठिक थिए। मलाई लाग्यो किनभने उनले एक्सेप्ट गरिन्, अब मेरो छोरो मर्यो जो मेरो आश्रय थियो। यो जीवन हो। त्यसकारणले मान र अपमान, आज जो मान्छेहरूले मान दिएको छ हुन सक्छ भोलि उनीहरू नै अपमान गर्ला। तसर्थ मान र अपमानमा प्रशान्त रहने। प्रतिकूल परिस्थिति, विपरीत परिस्थिति आउँदाखेरि पनि तपाईको भित्र रहेको शान्तिलाई कसैले विचलित गर्न नसकोस्, यस्तो खालको व्यक्तिले परमात्मालाई पाउन सक्दछ, यानी परमात्मालाई आफ्नो हृदयमा धारण गर्न सक्दछ। सजिलो छ धारण गर्नका लागि। आउनुहोस् अब अर्को पनि श्लोकमा सुन्दर श्लोक छ, त्यसलाई हामी अनुभव गरौँ। यी एक श्लोकलाई अर्को श्लोकले सपोर्ट गर्दछ, अर्को श्लोकलाई आउने श्लोकले सपोर्ट गर्दछ। त्यसकारणले एक श्लोकलाई ध्यान दिएर हेर्नुहोस्। ओके। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगे समलोष्टास्म काञ्चन। सुन्दर श्लोक छ। पहिले पद अन्वय गरौँ, हामी पदच्छेद गरौँ। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थ विजितेन्द्रियः युक्त इति उच्यते योगे समलोष्टास्म काञ्चन। यो पनि एकदम भगवद गीताको प्रसिद्ध श्लोक, ज्ञानीहरूका लागि बहुतै सुन्दर श्लोक। हेर्नुहोस् के भन्नुहुन्छ। पहिलो शब्द हेर्नुहोस्, ज्ञान विज्ञान तृप्तात्मा। ज्ञान र विज्ञानले जसको आत्मा पूर्ण तृप्त छ। यहाँ आत्मा शब्दको अर्थ के हो? मन, चित्त, बुद्धि, अहंकार। म जब यहाँ अहंकार शब्दको प्रयोग गर्दछु, यो इगो होइन नि। यो अहंकार भनेको हाम्रो जीवनमा र पिण्डमा र ब्रह्माण्डमा परमात्माले काम गर्ने एउटा शक्ति राखेको छ। त्यो शक्तिमा तब तेज हुन्छ नि त, त्यसले गर्दा अहंकार शब्द यसमा राखेको कारण यो इगो होइन। यो अहंकार जो हो त्यो अलग अहंकार हो। त्यसकारणले यो जुन हाम्रो पिण्डमा, हाम्रो शरीरमा, अन्तरङ्ग जगतमा काम गर्ने 4वटा अत्यन्त बलवान वस्तुहरू छन्। मन, चित्त, बुद्धि, अहंकार। यी 4वटा मनका अलग अलग रूपहरू के हुन् यिनीहरू भन्दा, जस्तो राजाका 4वटा सेनापति मन्त्रीहरू छन्, त्यसरी नै आत्मारूपी राजाका यी 4वटा मुख्य एकदम नजदीकमा रहने अत्यन्त विश्वस्त महामन्त्री र सेनापति हुन् यी 4वटा। अनि यी 4वटाले फेरि आत्मालाई कुनै पनि रिपोर्ट गर्नु पर्दा, कुनै पनि केही चिज दिनु पर्दा, अब उनीहरूले अरूको सहाराले, जस्तो एउटा सेनापतिका तल
अरू उपसेनापतिहरू अरू अरू हुन्छन्, मन्त्रीका तल सचिवहरू हुन्छन्। त्यसरी नै अब यसका पनि बाहिरपट्टि अङ्ग 10वटा इन्द्रियहरू भए, तन्मात्राहरू, यी सब धेरै कुरा छन्। तर यी 4वटा जुन मन, चित्त, बुद्धि र अहङ्कार, यी 4वटा जुन कुराहरू छन्, यी 4वटा कुराहरू चाहिँ बहुतै बलवान कुराहरू छन्। यस कारणले यहाँ जुन आत्मा शब्दको प्रयोग गरेको छ, परम तृप्त आत्मा, ज्ञान र विज्ञानले जो परम तृप्त भएको छ। त्यसकारणले यो आत्मा शब्दको पहिलो अर्थ हो मन, चित्त, बुद्धि र अहङ्कार। ध्यान दिएर सुन्नुहोस्, मन कसैको तृप्त हुन्छ? कुनै पनि प्रकारले मन तृप्त हुन्छ? कहिले पनि तृप्त हुँदैन। जस्तो जुन उदाहरण म दिन्छु त्यसले धेरै अर्थ लगाउनुहोस्। मैले बोल्न नसक्ने कुराहरू पनि धेरै कुराहरू छन्, त्यसले गर्दा अर्थ लगाउनुहोस्। जस्तो अहिले एकदम भोक लागेको छ, भोक लागेको बेला हामीले भोजन बनायौँ, खायौँ। त्यो अघि खाउँ खाउँ भन्ने जुन भावना थियो, भोजन गरिसकेपछि तृप्ति भयो। तर कति बेरसम्मका लागि? एकछिनका लागि। आज विचार गर्नुभयो, चलो आज बर्थडे छ, त्यस कारणले आज गुलाब रेस्टुरेन्टमा गएर, आँगनमा गएर मिठाईहरू मजाले खाने, अघि चमचम, रसभरी इत्यादि यो जिब्रालाई दियो, बस आनन्द भयो भने। तर फेरि पनि खान मन लाग्छ। त्यसकारणले मन कहिल्यै पनि तृप्ति हुँदैन कुनै पनि चिजले। तपाईँ आफै विचार गर्नु। आज जस्तो दिदीबहिनीहरूलाई गरगहना, साडी, वस्त्रहरू आज देखेर बहुत राम्रो लाग्यो, त्यो ल्याएर लगाएपछि अब पूर्ण तृप्ति भयो त भएन, अर्को प्राप्त भएपछि फेरि अतृप्त भावना हुन्छ। अनि केही कुराहरू यस्ता हुन्छन्, उमेर बढे तापनि कन्ट्रोल हुँदैन, झन अतृप्त हुन्छ, अरू चाहियो धेरै सबै कुराहरू। तर यहाँ के लेखेको छ? जसको मन तृप्त भयो, जसको चित्त तृप्त भयो, जसको अहङ्कार तृप्त भयो, जसको बुद्धि तृप्त भयो। नारद भक्ति सूत्रमा एउटा सूत्र छ, यल्लब्ध्वा पुमान् सिद्धो भवति, तृप्तो भवति, अमृतो भवति। जसलाई प्राप्त गरेपछि यी सब तृप्त भए। कसरी तृप्त भयो? यल्लब्ध्वा, जुन कुरो पाएर। यहाँ के भन्नु छ? के कुरो पाएर? ज्ञान र विज्ञान प्राप्त भएर। अब विज्ञान भन्नाले यहाँनिर यो अहिलेको जुन मोडर्न साइन्स छ यसलाई लिएको होइन नि। के हो ज्ञान? सुन्नुहोस्, मैले आफ्नो यो अनुवादमा अक्षरातीत अर्थबोधिनी टीकामा पनि लेखेको छ, शास्त्रोक्त पदार्थों को समझने का नाम ज्ञान है। माने तत्त शास्त्रहरूमा जुन कुरो लेखेको छ त्यसलाई बुझ्नु यो ज्ञान हो। अनि तल विज्ञानको मैले अनुवाद गरेको छु, शास्त्र से समझे हुए भावों को वैसे ही अपने अंतःकरण में प्रत्यक्ष अनुभव करने का नाम विज्ञान है। अब सजिलो गरी भन्नु पर्दा हामीले कसैबाट सुन्यौं, कुनै किताब पढेर सुन्यौं, कुनै किताब पढेर जान्यौं, यो जुन अर्जित गरेको ज्ञान छ, हामीले जुन बटुलेको ज्ञान छ, अर्जित गरेको ज्ञान र अनुभवको ज्ञानमा फरक पर्दछ। जस्तो मैले किताबहरूमा पढेँ कि क्रोध गर्न हुँदैन, तर यसको अर्थ यो होइन कि क्रोध गर्न पर्दैन भन्ने पढ्ने बित्तिकै मलाई क्रोध नआउला, त्यस्तो हुन सक्दैन। यो काम गर्नु हुँदैन, यो कुरो खान हुँदैन, यहाँ जान हुँदैन, यो कुराहरू बार बार हामी सुन्दछौँ, सानोदेखि नै सुन्दछौँ। तर हाम्रा यो कुरो खानु हुँदैन, तर त्यो अवसर आएपछि मेरो जिब्रो लपलपाउँछ कि लपलपाउँदैन। यो यहाँ जानु हुँदैन, त्यस्तो अवसर आएपछि मेरा गोडा अगाडि बढ्छन् अथवा बढ्दैन। यो काम गर्न हुँदैन, यो पाप कृत्य हो, तर त्यो अवसर पाएका बेलामा त्यो गर्नका लागि मेरो मन विचलित हुन्छ कि हुँदैन। ओके, त ज्ञान जुन बाहिरबाट जुन हामीले जान्यौं इन्फर्मेसन, त्यसलाई त ज्ञान भनियो, अर्जित ज्ञान। तर जुन ज्ञान अनुभवमा प्राप्त भयो, जस्तो
महाभारतमा 5 पाण्डव र कौरवहरू एउटै विद्यालयमा सिक्थे। गुरु द्रोणाचार्यले पाठ पढाउनु भयो धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव इत्यादि पाठहरू त सिके, तर जब आयो सत्यम वद धर्मम चर सबैले सिके। तर धर्मराज युधिष्ठिरलाई सोधियो, धर्मराज के तिमीलाई याद भयो भन्दा मलाई गुरुजी याद भएन। ठिक छ, भोलि लगभग 15 दिनसम्म पनि धर्मराज युधिष्ठिरले स्वीकार गरेनन् कि मलाई धर्मम चर, धर्मको आचरण गर, सत्यम वद, साँचो बोल। अनि सबै विद्यार्थीहरू झुझलाउन थाले। पाठ अगाडि बढेन, सामूहिक पाठ पढ्ने। अनि आखिरमा अब गुरु द्रोणाचार्यले विचार गर्नुभयो, धर्मराज युधिष्ठिरको बुद्धि तीव्र छैन, मन्द बुद्धिका छन्, तसर्थ अब म पाठ अरू दुर्योधन आदि विद्यार्थीहरूलाई अगाडि बढाउँ, यिनलाई जहिले याद हुन्छ तब सुन्छन्। र भोलिपल्ट फेरि युधिष्ठिर, स्वभाव अत्यन्त मधुर मृदु स्वभाव युधिष्ठिर महाराजको, र युधिष्ठिर महाराजलाई सोध्नुभयो, युधिष्ठिर के तिमी अब ठिक छौ, तिमीलाई पाठ याद भयो भन्दा सबै हाँस्न थाले। अब धर्मम चर 4वटा अक्षर, अघि सत्यम पद 4वटा अक्षर, 8वटा अक्षर याद गर्नका लागि 15 दिनसम्म याद नहुँदा सबै विद्यार्थीहरू अत्यन्त उपहासपूर्वक हाँस्न थाले गुरुजीले सोद्धा। तर आज धर्मराज युधिष्ठिरले भन्नुभयो, हाँ गुरुदेव मलाई याद भयो। भन, जब धर्मम चर शब्दको उच्चारण महाराज युधिष्ठिरले गर्नुभयो, धर्मम चर र सत्यम वद शब्दको उच्चारण गर्दा महापुरुषहरू भन्दछन् आकाशबाट फूलको वर्षा भयो, आकाशबाट फूलको वर्षा भयो, अन्तरिक्षबाट देवताहरूले पुष्प वृष्टि गरे, अभिनन्दन गरे देवताहरूले। किन भन्दा धर्मराज युधिष्ठिरले 15 दिनको अभ्यासपछि धर्मम चरको अर्थ उनले लगाए, अब जीवनभरि कुनै पनि अवस्थामा म अधर्मको आचरण गर्दिन, धर्मकै आचरण गर्दछु। म जीवनभरि असत्य बोल्दै बोल्दिन, म सत्यकै भाषण गर्नेछु, म प्राण जाओस् तर असत्य बोल्दिन। बस यस कारणले भनाइ छ, धर्मराज युधिष्ठिर जुन रथमा चढ्दथे त्यो रथको पाङ्ग्रा, त्यो रथको व्हील अलिकति आकाश मार्गमा यानि जमिन नछोइकन चल्दथ्यो। त्यति सत्यको प्रताप थियो धर्मराज युधिष्ठिरको। बडा बडा देवताहरू धर्मराज युधिष्ठिरको गोडामा प्रणाम गर्दथे। विश्वको अन्यतम विभूति भगवान श्री कृष्ण धर्मराज युधिष्ठिर, किनभने अब फुपूका छोरा दाजु हुनुहुन्थ्यो तैपनि, र उनको जीवनको परम उदात्त अवस्थालाई देखेर स्वयं भगवान श्री कृष्ण अवनत हुनुहुन्थ्यो। बडे भैया मेरा प्रणाम स्वीकार करें, प्रणाम गर्नुहुन्थ्यो। भगवान श्री कृष्ण विश्व अनंत कोटि विश्व ब्रह्मांड का नायक, जसका चरणमा ब्रह्मा विष्णु महेश मुकुट राख्दछन्, त्यो ब्रह्म, त्यो परमात्मा यो सत्यको अगाडि, यो धर्मको अगाडि झुक्दथ्यो, शिर झुक्दथ्यो। विज्ञानको अर्थ यहाँ यो हो, विज्ञान यानी अनुभव, पूर्ण अनुभव द्वारा जीवन जसको एकदम आन्दोलित भएको छ। र गीता प्रेस गोरखपुरमा साधक संजीवनीमा त के लेखेको छ भने, यहाँ कर्म करने की जानकारी का नाम ज्ञान है। यानी कर्म को जो इन्फॉर्मेशन छ, जानकारी मात्रै, त्यसको नाम ज्ञान हो। और कर्मों की सिद्धि असिद्धि में सम रहने का नाम विज्ञान है। के लेख्नु भयो, कर्म गर्दाखेरि अघि जुन हामीले भन्यौं सिद्धि असिद्धि,
सुख दुःख आदि द्वन्द्वमा जो समान रहन सक्छ, विचलित हुँदैन, त्यसको नाम हो त्यो जो ज्ञान प्राप्त भित्र जुन अनुभवात्मक ज्ञान भयो त्यसलाई विज्ञान भनिन्छ। र ज्ञान र विज्ञानले जो परम तृप्त छ, पूर्ण तृप्ति आयो। यो संसार र संसारका मान्छे यसै कारणले दुखी छन् किनभने तृप्ति छैन, भोक छ, वासना छ, यो चाहियो, यो चाहियो, यो चाहियो, तृप्ति छैन। मान्छेले यति धेरै कमाएको हुन्छ, यति धेरै कमाएको हुन्छ, रहे पनि उसमा तृप्ति छैन, भोको छ मान्छे। बुभुक्षितम किम न करोति पापम, बुभुक्षित अत्यन्त भोको, अत्यन्त तृषित व्यक्तिले पाप गर्छै गर्छ। परम तृप्त। अर्को के भन्नुहुन्छ? कुटस्थ। कुटस्थको अर्थ हो जो निर्विकार रहन्छ, कुनै पनि विकार जीवनमा नआओस्। कुटस्थको एक्चुअली अर्थ हुन्छ जस्तो हाम्रो के भन्छ त्यसलाई, फलामको काम गर्ने मान्छेहरू हुन्छन् नि, फलामलाई आगोमा रातो बनाएर अनि एउटा त्यो एहरण हुन्छ त्यसको, त्यसलाई के भनिन्छ थाहा छैन, अहरण पनि भन्छ हो। त्यो ठुलो के अरे त्यो लोहाको, त्यो आइरनको एउटा ठुलो हुन्छ, त्यसमाथि त्यो अब जे आकार दिनुपर्छ, बन्चारो बनाउनु छ कि हँसिया, त्यसमा राखेर अनि ढङ घनले हान्छन्, मजाले घनले हान्छन्। त्यो घनले हान्दाखेरि त्यो रातो बनाएको इस्पात लोहाको जुन त्यो छ त्यसले आकार फेर्दै जान्छ, तर जसमाथि राखेर त्यो हानिन्छ, हिर्काइन्छ, जसमाथि राखेर प्रहार गरिन्छ ऊ जस्ताको तस्तै हुन्छ। हो त्यो तल जुन जसमाथि राखेर त्यो हिर्काइन्छ, त्यो राख्ने जुन वस्तु छ त्यसको नाम संस्कृतमा कूट, कूट, त्यो अहरानको नाम, त्यो जुन त्यो नेपालीमा के भन्छन् होला त्यसलाई, हो त्यसलाई हिन्दीमा चाहिँ एहरन भनिन्छ। कबलों काँसा कुटेगा कबलों हाथ एरंड। महामती प्राणनाजीको जागनी यात्रामा जयराम कंसारालाई अरे भाइ कहिलेसम्म यो भाँडाकुँडा कुटिरहन्छौ, अब त सद्गुरु महाराजको ज्ञानले आलोकित बना। कबलों काँसा कुटेगा कबलों हाथ एरंड, हो त्यो वस्तुलाई कूट भनिन्छ। जसरी अनेक प्रकारका माथिका वस्तुहरू आकार फेर्दै जान्छन्, जो चाहन्छ उसले त्यो आकार फेर्दै जान्छन्, तर ऊ जस्ताको तस्तै हुन्छ। प्राय विश्वकर्माहरू यो काम धेर गर्दछन्। यहाँ गुजरातमा यसलाई पञ्चाल भनिन्छ। हो त्यसरी नै कुटस्थ यस्तो खालको जीवन, कुनै पनि परिस्थिति आउँदा निर्विकार जीवन, कुनै पनि विकारग्रस्त छैन। विजितेन्द्रिय, जसले आफ्ना इन्द्रियहरूमा विजय प्राप्त गरेको छ। यो शब्द त जितेन्द्रिय, विजितेन्द्रिय इत्यादि शब्द बहुत बार आइसकेको छ। जसले आफ्ना 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रियलाई जितेको छ। अर्को शब्द सुन्नुहोस्, समलोष्टास्म काञ्चन। समलोष्टास्म काञ्चनको अर्थ हो, लोष्ट भनेको माटोको डल्ला, लोष्ट। अस्म भनेको पत्थर, काञ्चन भनेको सुन। समलोष्टास्म काञ्चन, माटोको डल्ला, ढुङ्गा, पत्थर र सुन, यो तीनवटा कुरोमा जसले जो बिल्कुल बराबर छ। त्यो माटोको डल्ला, एकपल्ट 2टा भक्त, त्यो भक्तको नाम पनि मलाई याद थियो, अहिले बिर्सेँ। पति पत्नी दुवैजना बहुतै गरीब थिए, तर भगवानका परम भक्त गरीब। भक्त अङ्कमा गीता प्रेस गोरखपुरमा तिनीहरूको कथा छपाएको छ। पति पत्नी दुवै घाँस अथवा दाउरा लिनका लागि जाँदै थिए। भगवानले विचार गर्नुभयो साह्रै गरिब छन्। श्री राधाजीले भन्नुभयो
साह्रै गरिब छन्, यिनीहरूलाई केही त दिनुहोस् प्रभु। प्रभुले भन्नुभयो यिनीहरू केही पनि लिँदैनन्, त्यस कारणले यिनीहरूलाई दिने काम छैन। उनीहरू आफ्नो मेहनतले जति पाइन्छ त्यसमा पेट भर्दछन् उनीहरू र भजन भक्तिमा तल्लिन्छन्। नाना प्रभु तपाईँ दिनुहुन्न, यस कारणले भन्नुहुन्छ भनेर दिन लगाउनु भएको छ। कसरी दिने भन्दा जुन बाटोमा हिँड्दै थियो अगाडिपट्टि सुनको असर्फीले भरिएको एउटा पात्र राखिदिनु। यिनीहरू गए दुईटै, जाँदाखेरि अनि त्यो स्वर्ण पात्रमा अनि पुरै एकदम सुनका असर्फीमा नि यो लिने बित्तिकै अरबौं पति भइहाल्ने जस्तो खालको देखेपछि अनि पतिले विचार गरेर अनि माटो बाहिरबाट ल्याएर त्यसमाथि माटो हाल्न थाले। अनि पत्नीले सोधिन्, स्वामी के गर्नुभएको हजुरले? भन्दा यो कसैको सम्पत्ति के हो थाहा छैन, दृष्टि कसैको नबिग्रियोस् भनेर म माटो यसमा हाल्दैछु। लिने कुरो छैन, माटो हाल्दैछु ताकि यसलाई ढाकिदिनु पर्यो। पत्नीले के भन्छन्, माटोमाथि माटो किन हाल्नुहुन्छ? पति भन्दा पनि उच्च अवस्था पत्नीको भक्तिमा माटोमाथि माटो किन हाल्नुहुन्छ? यो सब माटो त हो। माटोको बिछौना माटोको सिराने भजन छ नि, कति मिठो। त्यस कारणले यो त बहुत ठुलो बहुत उत्तम अवस्था हो। माटोको डल्ला, ढुङ्गा पत्थर र सुनमा जसको दृष्टि बराबर छ, आकर्षण छैन, यस्तो खालको व्यक्ति को हो भन्दा योगी। यस्तो खालको योग कस्तो योगी? समबुद्धि, जसको बुद्धि समान छ, विचलित छैन। ओके, ओहो ओहो भनेर विचलित छैन, त्यस्तोलाई युक्त योगारूढ इति उच्यते। युक्त हेर्नुहोस्, युक्त इति उच्यते छ नि तल्लो लाइनमा, यसलाई युक्त भनिन्छ। युक्त भनेको अहिले हामी प्रसङ्ग सुन्दैछौँ योगारूढको, योग रूपी सिंहासनमा आरूढ हुने त्यो परम जो सन्यासी, परम योगी, परम कर्मयोगी, यसलाई भनिन्छ। कसलाई? फेरि एकपल्ट हेर्नुहोस्, ज्ञान र विज्ञानले पूर्ण तृप्त जो भएको छ, कुटस्थ जो निर्विकार छ, विजितेन्द्रिय जसले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई जितेको छ, र लोहा यानी मिट्टीको डल्ला र पत्थर र स्वर्णमा जो समान देख्न सक्दछ, यस्तो योगी मतलब समताले युक्त भएको योगी, युक्त इति उच्यते, उसलाई योगारूढ भनिन्छ। कस्तो ठुलो कुरो छ योगारूढ, गाह्रो छैन। त्यसकारणले मलाई यो गीता साह्रै मन पर्ने कारण के भन्दा, अब मेरो जीवन त अध्यात्म जगतको जीवन हो, तर यो भौतिक जगतमा पनि त मलाई परमात्माले अब यहाँको महन्त, यहाँको मठाधीश, यहाँको यो बनाउनु भएको छ। तर गीताका श्लोकहरू पढ्दाखेरि प्रत्येक दिन ताजा होइन्छ। यो जे छ यो आफ्नो होइन नि, मेरो पनि यसमा केही पनि ल्याउँदैन, मेरो केही पनि होइन भन्ने यो यसले अनुभव बार बार अनुभव दिइरहन्छ, बार बार। किनभने त हामी संसारमा बसेका छौँ, जङ्गलमा गएर दुबोको रस मात्रै पिउने, घाँस पत्ता मात्रै खानेहरू त विचलित हुन्छन् भने हामी त संसारमा छौँ, विचलित हुन सक्छौँ। हिजो मैले एउटा भक्तलाई लेखेको थिएँ कि परमात्माले मलाई एउटा चमत्कार देखाउनु भयो भनेर। लाग्दो होला के चमत्कार देखाउनु भयो? अरे चमत्कारै चमत्कार। कोही बेला विचार गर्छौँ यो मेरो होला, यो मेरो होला, यो व्यक्ति मेरो होला, यो वस्तु मेरो होला भन्यो, तर जब त्यो वस्तुबाट, व्यक्तिबाट जीवनमा कोही बेला अरे यो त मेरो हुँदै होइन, यो व्यर्थमा यसलाई मैले मेरो मानेको छु। उदाहरणको लागि तपाईँलाई भन्नु, जस्तो मलाई यो एउटा भक्तले औँठी दिएको, यो कुन भक्तले, हाम्रो परम आदरणीय दिदीले अहिले कथामा हुनुहुन्छ वा भन्नुहुन्छ हुँदैन, उहाँले मलाई गुरुजी एउटा उम्लामा साह्रै राम्रो देखिन्छ लगाउनुहोस् भनेपछि अनि औँठी लगाएँ। एउटा भक्त रहेछ मेरो रत्न बेच्ने, हिरा मणि माणिक्य रत्न बेच्ने, यी गुजरातमा एउटा भक्त रहेछ। एक दिन आएर भन्यो गुरुजी तपाईँले यो गुरुको नङ त लाउनै पर्छ,
ल लगाइदिउँ भनेर यो लगाइदिउँ। म के भन्छु, यो औँठीलाई यो मेरो औँठी भन्छु। राम्रो छ, लगभग 2 तोला होला, राम्रो औँठी छ मेरो। तर यो औँठीले मलाई कहिले पनि त मेरो भन्दैन, तिमी पनि मेरो हो भन्न कहिले मेरो भन्दैन। म भन्छु यो भद्रावतीपुरी धामको म महाराज, तर यो भद्रावतीपुरी धामले मलाई कहिले पनि भनेन त पनि मेरो महाराज होस् भन्छ। यसको मतलब के हो भन्दा हामी भन्छौँ र ज्ञान कसरी हुन्छ र त्यो ज्ञान यसले अरे यी सब कुराले जसले तिमीलाई तिमी आफ्नो मानेर प्राण दिन तयार छौ, रुन्छौ, कराउँछौ, चिच्याउँछौ, आफ्नो मान्दछौ, वस्तुले कहिले पनि तिमीलाई आफ्नो मान्दैन। व्यक्तिको पासमा तिम्रो लागि फुर्सदै छैन कसैको लागि भने यो सब संसार हो। आफ्नो केवल कृष्ण हुनुहुन्छ, आफ्नो केवल कृष्ण हुनुहुन्छ। किन कृष्ण हुनुहुन्छ? कृष्णले आएर म तिम्रो हुँ भन्नुहुन्छ भन्दा अहिले त भन्नुहुन्न, तर भक्ति तीव्रतम अन्तरतम भक्ति भयो भने भित्रबाट गवाई आउँदछ, हो तिमी मेरो हो भन्ने भित्रबाट परमात्माको आवाज सुन्न सकिन्छ। तर यो वन साइड लभ बहुत मिठो लभ छ। यो वन साइड जुन प्रेम छ नि अत्यन्त मिठो प्रेम छ। एकरो गरि नै रहने, लाइफ टाइम गरिरहने। भक्ति करता छोटे मारा प्राण, प्रभु एवो मागो रे। बस यो लभ, वन साइड लभ। हे कृष्ण, तिम्रो नाम जप्दा जप्दै, तिमीलाई याद गर्दा गर्दै मेरो प्राण जाओस्। उसले मलाई जपोस् या नजपोस्, उसले मलाई याद गरोस् या नगरोस्, भक्तिको यही त ठुलो कुरो। उसले मलाई के दिन्छ, उसले मलाई कति दिन्छ, डजन्ट म्याटर। एउटै कुरो, आफूले लभ गर्ने। त्यसकारणले भगवत गीताका यी श्लोकहरूलाई सबैले, सन्यासीले, साधुले, प्रचारकहरूले, नेताले, सबले पढ्न बहुत जरुरी छ। किनभने गीता पद पदमा गीताले हामीलाई अमृत बरसाइरहेको हुन्छ। मलाई त बहुत फाइदा मिल्छ। म संसारमा घुमिरहन्छु, काहीँ न काहीँ अल्झिन्छु, फेरि गीताका श्लोकले मलाई गर्दछ। मै अल्झेँ भने मैले फेरि हजारौँलाई कसरी अगाडि लान सक्दछु। भगवान् श्री कृष्ण मलाई पक्रिँदै अगाडि लाँदै गर्नुहुन्छ, बहुत फाइदा हुन्छ। आउनुहोस् एउटा श्लोक पढेर अनि आजको प्रसङ्गलाई विश्राम दिउँ। सुहृन्मित्रार्युदासेन मध्यस्थ द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। अब अघि जुन योगी भन्ने शब्द आयो, कस्तो योगी भन्दा समयोगी, समताको योगले युक्त भएको योगी। कस्तो? अब त्यसको यो श्लोक छ, बहुत मिठो श्लोक छ, हेर्नुहोस्। सुहृन् मित्रार्युदासीन मध्यस्थ द्वेष्य बन्धुषु, यो एउटै शब्द हो नि। सुहृत मित्र, अरि भनेको शत्रु, उदासीन मध्यस्थ, द्वेष्य र बन्धुमा, अनि फेरि साधुसु, साधुमा च, अनि पापेसु, पापीहरूमा, अपि पनि, समबुद्धि, जो समान बुद्धिवाला छ, विशिष्यते, त्यो सर्वश्रेष्ठ। अघिको श्लोकको अरू धेर व्याख्या। अब यो के हो अलिकति सुन्नुहोस् अनि विश्राम गरौँ। सुहृत, सुहृत कसलाई भनिन्छ? सुहृत त्यसलाई भनिन्छ बिना किसी कारण के सबका हित चाहने वाला, कुनै पनि कारण बगर। अब यो संसारमा के हुन्छ, मैले प्रेम गरेँ उसले पनि प्रेम गरोस्, मैले यो कुरो दिएँ उसले पनि मलाई यो कुरो रिटर्नमा मलाई पनि केही दियोस्, यो त स्वार्थको। सुहृत शब्द हुन त मित्रको पर्यायवाची हो, तर सुहृत शब्द कृष्ण जहाँ प्रयोग गर्नुहुन्छ, सुहृत शब्दको अर्थ त्यो परम हितैषी, जसले हितता गर्दछ तर उसले केही पनि कामना गर्दैन। उदाहरणको लागि वृक्षहरूले अक्सिजन दिन्छन्, तर वृक्षहरूले हामीलाई नकाट मलाई भन्छन् र? नै, उनीहरू परम हित गर्दछन्।
मान्छेहरू त बहुत कम यस्ता हुन्छन्, मान्छेहरू बहुत स्वार्थी हुन्छन्। तपाईहरुले जब धोखा पाउनुहुन्छ मान्छेहरूबाट तब तपाईहरुलाई थाहा हुन्छ। आजकल फेसबुकमा यो जुन सोशल स्तरमा बार बार मान्छेहरूलाई सजेसन दिएको हुन्छ, हेर आफ्नो सम्पत्ति कहिले पनि छोराछोरीको नाममा नगर्नु, आफू नमरुन्जेल विल गर, किनभने स्वाटै हार्ट एट्याक भयो भने त अप्ठ्यारो हुन्छ। तर नदिनु, किन भन्दा छोरो त आफ्नै हो भनेर सबै उसलाई दियो। भोलि बुहारी आएपछि यदि कुबुद्धि परेकी बुहारी आई भने आमा बाउलाई निकाल। त सैकडौं उदाहरण छन्। आमा बाउहरू अनाथ आश्रममा गएर बसेका छन्। आमा बाउहरूलाई बीच बजारमा लगेर छोडेर छोरा बुहारी हराउँछन्, आउँदै आउँदैनन्। त्यस्तो पनि भएको छ। म पनि त्यस्ता मान्छेहरूसँग भेटेको छु, मैले दुखी मान्छेहरूलाई भेटेको छु। ओके, त्यसकारण यो दुनियाँमा यो सम्पूर्ण हितैषी छ भन्न अप्ठ्यारो हुन्छ मान्छे, तर कोही कोही त अवश्य हुन्छ होला। र त कृष्णले लेख्नुभयो, कृष्ण जरुर हुनुहुन्छ सुहृद। ओके, मित्र कसलाई भनिन्छ? उपकार के बदले उपकार करने वाला। मतलब हामीले केही उपकार गर्यौं, रिटर्नमा उसले पनि उपकार गर्यो। ओके, यसलाई मित्र भन्ने। अब हेर्नुस्, अरी कसलाई भन्ने भन्दा अरी भनेको जसरी सुहृद बिना कारण उपकार गर्दछ उसलाई सुहृद भन्यो। अरी कसलाई भन्ने भन्दा बिना कारण जो परेशान गर्दछ, बैरी शत्रु, कोही कारण छैन, कारण भएर कसैले दुश्मनी गर्यो, कसैको जमिन मिचिदियो, कसैको पुत्र परिवार स्त्री इत्यादिमा केही भयो, यसमा कसैले दुश्मनी गर्नु ओके, तर बिना कारण जो दुश्मनी गर्छ त्यो अरी भयो। द्वेष्य कसलाई भन्ने भन्दाखेरि कुनै कारण विशेषलाई लिएर अर्काको अहित, अर्काको अपकार गर्ने जुन इच्छा हुन्छ त्यसलाई द्वेष भनिन्छ। बहुत खतरनाक चीज हो यो। तटस्थ कसलाई भन्ने भन्दा तटस्थ भनेको जस्तो जज हुन्छ नि, जजले वादी र प्रतिवादी दुईटैलाई समान दृष्टिले हेर्नु पर्दछ र मात्रै न्याय गर्न सकिन्छ। त्यसकारणले तपाईहरु पिक्चरहरुमा हेर्नुहुन्छ, जाहेरमा पनि तपाईहरुले हेर्नुहुन्छ, घुस खुवाएर जजलाई आफ्नो बनाउने। तर जज जुन शब्द छ, न्यायाधीश जुन शब्द छ, त्यसको अर्थ हुन्छ कतै पनि नलागेर वादी प्रतिवादी दुईटैलाई सुनेर जुन जजमेन्ट दिन्छ त्यसलाई तटस्थ भनिन्छ। उदासीन कसलाई भनिन्छ भने कुनै पनि पक्षपात नगरिकन यो कुरो यस्तो हो भनेर उदासीन भएर जसले यो दिन्छ त्यसलाई उदासीन भनिन्छ। ओके, मध्यस्थ कसलाई भनिन्छ भन्दा दोनों का हित हो जाए, दुईटा पक्ष छ दुवैको हित होस् भनेर दुवैको हितको लागि बीचमा जो व्यक्ति बसेको हुन्छ मध्यस्थ। मध्यस्थ भनेको जस्तो एउटालाई जमिन बेच्नु छ, एउटालाई किन्नु छ, त्यसको बीचको जो व्यक्ति हुन्छ त्यसलाई मध्यस्थ भनिन्छ। परिवारहरुमा पनि मध्यस्थ हुन्छन्, ओके हैन, धेरै ठाउँमा। तर त्यो मध्यस्थ व्यक्तिलाई कतै पनि पक्षपात छैन, त्यसलाई मध्यस्थ भनिन्छ। इत्यादि जुन यो शब्दहरु छ, यो शब्दहरुमा र साधुमा यानी सुहृद, मित्र, अरी, उदासीन, मध्यस्थ, द्वेष्य र बन्धुहरुमा, साधु सुसाधुमा र पापे सुपापीमा पनि जो समान रहन्छ उसलाई सर्वश्रेष्ठ मानिन्छ। ऊ सर्वश्रेष्ठ। अनि अब यति कुरो भनेपछि भूमिका तयार भयो नि, यानी ध्यान त गर्नु छ, ध्यान गर्न बस्यो, तर ध्यान गर्न बस्दाखेरि ध्यान लाग्दैन, किनभने भूमिका तयार हुनु पर्यो नि पहिले। ध्यान भनेको भित्रको कुरो, बाहिरको कुरो होइन। तर भित्रको कुरोलाई ग्रहण गर्नका लागि भित्रीको जुन अवस्था छ त्यो त तयार हुनु पर्यो। अब भित्रीको अवस्था यति तयार 9 श्लोकसम्म तयार भएपछि अब 10वां श्लोकबाट ध्यानमा कसरी बस्ने, जस्तो श्लोक एकपल्ट उच्चारण गरौं। योगी युञ्जीत सतत
मात्मानं रहस्ये स्थितः एकाकी यत चित्तात्मा निराशीर परिग्रह। अब ध्यानमा कसरी बस्ने, के आसन ओछ्याएर बस्ने र बस्दाखेरि कस्तो ठाउँमा बस्ने र बसेपछि कुन तरिकाले ध्यानको लागि हाम्रा अङ्ग इन्द्रियहरू उपयुक्त हुन्छन्, यो सबै वर्णन अब आउने श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ। र भोलिदेखि हामी वास्तविक रूपमा ध्यान योगमा प्रवेश गर्नेछौँ। यिनै भावनाको साथमा आजको प्रसङ्गलाई म विराम गर्न चाहन्छु। सबैलाई परमहंस पीठबाट गुरुजीको कोटि कोटि प्रणाम, महाराजजीको प्रणाम।